रेशम चौधरीको छायामा 16औं गणतन्त्र दिवस। नेताहरूलाई मस्ती, जनतालाई शास्ति। कसका कारण खतरामा पर्यो गणतन्त्र? 16औं गणतन्त्र दिवस विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। सरकारले सोमबार 16औं गणतन्त्र दिवस भव्यताका साथ मनाएको छ, तर जनस्तरमा भने गणतन्त्र दिवस मनाउने रुचि घट्दै गएको छ। देशको सबैभन्दा ठूलो राष्ट्रिय पर्व भनेको गणतन्त्र दिवस हो। हाम्रो मुलुकमा गणतन्त्र स्थापना भएको 15 वर्ष पूरा भएको छ। 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले हजारौं वर्षदेखि चलिआएको राजतन्त्रलाई अन्त्य गरी विधिवत रूपमा गणतन्त्रको घोषणा गरेको थियो। जननिर्वाचित संविधान सभाका करिब 98% सदस्यहरूले गणतन्त्रको पक्षमा मतदान गरेका थिए। गणतन्त्र कार्यान्वयनको घोषणा गरिँदा संविधान सभा बैठकको हल लगातार 5 मिनेटसम्म तालीले गुन्जिएको थियो। जनआन्दोलन 2062-63 को म्यान्डेट अनुसार 2065 जेठ 15 गते जननिर्वाचित संविधान सभाद्वारा गणतन्त्रको कार्यान्वयन गरिएको हो। जनताको चेतना बढेसँगै विश्वका धेरै मुलुकहरूमा राजतन्त्र अन्त्य भई गणतन्त्र स्थापना भएको इतिहास पाइन्छ। तर धेरैजसो मुलुकमा गणतन्त्र स्थापनाको इतिहास रक्त रञ्जित छ। गणतन्त्र माग गर्नेहरूलाई राजतन्त्रले निर्मम हत्या गर्ने र गणतन्त्र स्थापना भइसकेपछि राजा तथा राजपरिवारका सदस्यलाई मृत्युदण्ड दिने वा जेलमा हाल्ने गरिएको इतिहास विश्वका धेरै देशहरूमा छ। तर नेपालमा भने गणतन्त्रको माग गर्दै शान्तिपूर्ण रूपमा सडकमा उत्रेका जनताहरूको खासै ठूलो हत्या भएन। जम्मा जम्मी 2 दर्जन जति नागरिक मारिएका छन्। विश्वका अरू देशको तुलनामा यो त्यति ठूलो कत्लेआम होइन। त्यसैगरी नेपालमा गणतन्त्र स्थापनापछि तत्कालीन राजा तथा राजपरिवारका सदस्यहरूलाई सम्मानका साथ आफ्नो व्यापार व्यवसाय गर्ने अवसर दिएको छ। यति मात्रै होइन, गणतन्त्र ठिक भएन भन्दै देशव्यापी भाषण गर्दै हिँड्ने अवसर पनि पूर्व राजा ज्ञानेन्द्र शाह तथा उहाँको परिवारलाई प्राप्त भएको छ। त्यसैले नेपालको गणतन्त्र अरू देशको गणतन्त्र भन्दा पृथक छ। जनतालाई प्राप्त राजनैतिक अधिकारको दृष्टिकोणले गणतन्त्रको आलोचना गर्ने ठाउँ छैन। तर गणतन्त्र स्थापनाको 15 वर्षको अवधिमा भएका अन्य गतिविधिहरूको विश्लेषण गर्ने हो भने जनतामा आशाभन्दा निराशा बढी उत्पन्न भएको छ। यतिसम्म कि गणतन्त्र दिवस मनाउन समेत जनतालाई जाँगर चल्न छाडेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ गणतन्त्र भनेको के हो, गणतन्त्र स्थापना हुनुभन्दा अघि नेपालमा सत्ता हस्तान्तरण कसरी हुन्थ्यो, के उपलब्धि भए गणतन्त्रका 15 वर्षमा भन्ने प्रश्नको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। रेशम चौधरीको छायामा 16औं गणतन्त्र दिवस। नेताहरूलाई मस्ती, जनतालाई शास्ति। कसका कारण खतरामा पर्यो गणतन्त्र? 16औं गणतन्त्र दिवस विशेष द न्यूज रिभ्यू। जनताले आफ्ना लागि आफै शासन सत्ता सञ्चालन गर्ने राजनीतिक प्रणालीलाई गणतन्त्र भनिन्छ। गणतन्त्र भनेको विश्वको आधुनिक शासन प्रणाली हो। गणतन्त्रात्मक पद्धतिको विकास नहुँदासम्म विश्वमा राजाहरूले शासन गर्ने परिपाटी थियो। राजाहरूले नै राज्य निर्माण गर्थे। आफूले निर्माण गरेको राज्यमा राजाहरूले वंशजको आधारमा राज्य सञ्चालन गर्ने परिपाटी बसालेका थिए। आफ्नो शेषपछि छोरा नातिमा शासन सत्ता तथा देशको सम्प्रभुता हस्तान्तरण हुँदै जाने शासन पद्धति नै राजतन्त्र हो। 20औं शताब्दीसम्म पनि विश्वका धेरै देशमा राजतन्त्र थिए। तर 21औं शताब्दीमा आइपुग्दा विश्वका 200 मध्ये करिब 40 देशमा मात्रै राजतन्त्र बाँकी छन्। यी 40 देश मध्ये पनि धेरै जसो देशमा संवैधानिक राजसंस्था छन्। सक्रिय राजतन्त्र भएका देशहरूको संख्या विश्वमा अब 4-5 वटा भन्दा बढी छैनन्। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अहिलेसम्म करिब 3000 वर्ष पहिलेसम्मको शासन सत्ताको इतिहास भेटिएको छ। नेपालको राज्य संस्थाको 3000 वर्ष लामो इतिहासमध्ये गणतन्त्रको कालखण्ड
जम्मा 15 वर्ष मात्रै हो। त्यसैले नेपालमा गणतन्त्रको अभ्यास बिल्कुल नयाँ हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कसरी मनाइयो गणतन्त्र दिवस भन्ने सन्दर्भमा छोटो चर्चा। यसपटक सरकारले 16औं गणतन्त्र दिवसलाई बढीभन्दा बढी नागरिकको सहभागितामा भव्यताका साथ मनाउने निर्णय गरेको थियो। तर जनता खासै सहभागी भएनन्। सरकारी स्तरमा भने गणतन्त्र दिवसको कर्मकाण्ड पूरा गरियो। गणतन्त्र दिवसको अवसरमा नेपाली सेनाले सोमबार बिहानै बिगुल फुकेर उत्सवको जनाउ दियो। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत पूर्व प्रधानमन्त्री एवं विभिन्न पार्टीका नेताहरूले विज्ञप्ति जारी गरी शुभकामना सन्देश दिनुभयो। देशका भिआइपीहरू सैनिक मञ्च टोडीखेलमा जम्मा हुनुभयो। यसैगरी देशैभरका थुप्रै ठाउँहरूमा भेला, अन्तर्क्रिया लगायतका विभिन्न कार्यक्रम गरियो। साँझमा गणतन्त्रका अथक योद्धा शहीदहरूको सम्झना स्वरूप मैनबत्ती बालियो। यसैगरी 16औं गणतन्त्र दिवसका अवसरमा 7वटै प्रदेशमा मुख्यमन्त्री तथा प्रदेश प्रमुखहरूले शुभकामना विज्ञप्ति जारी गर्नुभयो। 7वटै प्रदेशमा प्रभात फेरी, खेलकुद, प्रवचन, गोष्ठी एवं सांस्कृतिक कार्यक्रम सम्पन्न भए। त्यसैगरी विदेशस्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासहरूमा विभिन्न कार्यक्रम गरियो। यसैबीच गणतन्त्र दिवसको उपलक्ष्यमा छिमेकी मुलुकहरू चीन र भारतसहित अन्य मुलुकका प्रमुखहरूले शुभकामना दिँदै नेपालमा शान्ति र समृद्धिको नयाँ ढोका खोलिने विश्वास समेत दिनुभयो। यता राजावादीहरूले भने गणतन्त्र दिवसलाई कालो दिन भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। गणतन्त्र दिवसलाई जनता सार्वभौम भएको सुखद र उल्लासमय दिनका रूपमा मनाइन्छ। हाम्रो मुलुकले अवलम्बन गरेको शासन पद्धति कोरा गणतन्त्र मात्र होइन, बहुदलीय संसदीय व्यवस्थासहितको लोकतान्त्रिक गणतन्त्र हो। लोकतान्त्रिक गणतन्त्रको यो 15 वर्षको अभ्यास अन्य विभेद दृष्टिकोणले निराशाजनक रहे पनि शासन सत्ता हस्तान्तरणको दृष्टिले ज्यादै सुखद रहेको मान्न सकिन्छ। गणतन्त्रको सुन्दर पक्ष भनेको के हो भन्ने कुरा 15 वर्षको यो अवधिमा भएको राष्ट्र प्रमुख परिवर्तनको विधि र प्रक्रियाले पुष्टि गरिसकेको छ। लोकतान्त्रिक गणतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेकै शान्तिपूर्ण रूपमा विधिवत सत्ता हस्तान्तरण हो। सत्ता प्राप्त गर्ने व्यक्ति त यसै पनि खुसी हुने भइहाले, सत्ताबाट बाहिरिने व्यक्ति पनि त्यत्तिकै खुसी हुने पद्धति हो लोकतन्त्र भनेको। रेशम चौधरीको छायामा 16औं गणतन्त्र दिवस। नेताहरूलाई मस्ती, जनतालाई शास्ति। कसका कारण खतरामा पर्यो गणतन्त्र? 16औं गणतन्त्र दिवस विशेष द न्यूज रिभ्यू। यसपटक गणतन्त्र दिवसले भन्दा पनि राजतन्त्र पुनर्बहालीका लागि भएको गतिविधितर्फ जनताको ध्यान मोडिएको छ। गुमेको आफ्नो शासन सत्ता फिर्ता गर्न पूर्व राजा ज्ञानेन्द्र शाह मैदानमा उत्रनु भएको छ। गत फागुन 1 गतेदेखि झापाबाट सुरु भएको पूर्व राजा शाहको यो अभियान यति बेला सुदूरपश्चिमको धनगढी हुँदै कर्णाली प्रदेशको सुर्खेत पुगेको छ। पूर्व राजा शाह विभिन्न आमसभा तथा नागरिक अभिनन्दनमा सहभागी हुनु भएको छ। पूर्व राजा शाहले गणतन्त्र विरुद्ध दिन गनेर कडा टिप्पणी गर्न थाल्नु भएको छ। गत फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा उहाँले दिनुभएको सन्देश ज्यादै कडा भएको टिप्पणी गरिएको थियो। वार्की फारको लडाईँमा पूर्व राजा शाह होमिन लागेको अनुमान गरिएको थियो। पूर्व राजा शाहले यही जेठ 8 गते सोमबार धनगढीमा आयोजित आमसभामा दिनुभएको सन्देश निकै कडा छ। उहाँले 2046 सालको परिवर्तनपछि शासन सत्तामा आएका दलहरू असक्षम भएको मात्रै बताउनु भएको छैन, मुलुक तहस नहस भइसकेको भन्दै चिन्ता व्यक्त गर्नु भएको छ। शाहले अहिलेको व्यवस्था भन्दा पञ्चायती व्यवस्था ठिक रहेको पुष्टि गर्न विभिन्न प्रश्न नै गर्नुभयो। गणतन्त्र खतरामा छ भन्ने कुरा त धेरैले अनुमान गरिसकेका छन्, तर शासक दलहरूबाट बढी खतरा छ वा पूर्व राजाबाट भन्ने प्रश्न भने निकै पेचिलो छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। सोमबारदेखि गणतन्त्र स्थापना भएको 15 वर्ष पुरा भएको छ। 2065 सालको आजकै मितिमा जननिर्वाचित संविधान सभाद्वारा राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापनाको घोषणा गरिएको थियो। 2052 सालदेखि सुरु भएको 10 वर्षे हिंसात्मक विद्रोहको जगमा भएको 62-63 को 19 दिने शान्तिपूर्ण जनआन्दोलनको बलमा नेपालमा गणतन्त्र स्थापना भएको हो। गणतन्त्र स्थापनाका लागि नेपाली जनताले गरेको सङ्घर्ष तथा बलिदान सानो छैन, तर त्यस यताका 15 वर्षलाई मूल्याङ्कन गर्ने हो भने के का लागि गणतन्त्र स्थापना भएको हो भन्ने प्रश्नको उत्तर धेरै नै निराशाजनक छ। वास्तवमा गणतन्त्र आफैमा साध्य होइन। गणतन्त्र भनेको देश र जनताका हितका लागि अपनाइने शासन पद्धति हो।
तर यो 15 वर्षको अवधिमा देश र जनताको हितभन्दा अहित हुने काम धेरै भएको छ। यो अवधिमा 4 पटक आम निर्वाचन र 2 पटक स्थानीय निर्वाचन हुनुलाई सन्तोषजनक मान्नुपर्छ। तर निर्वाचित भएर आउने जनप्रतिनिधिहरूले जनताको पक्षमा खासै काम गर्न सकेनन्। सरकार बनाउने र गिराउने खेलमा मात्रै जनप्रतिनिधिहरू लिप्त भए। यो 15 वर्षको अवधिमा 14 पटक सरकार परिवर्तन हुनु भनेको हाम्रा राजनीतिक दल तथा जनप्रतिनिधिहरूको घोर अयोग्यता हो। लोकतन्त्रको अनिवार्य शर्त निर्वाचन हो, तर निर्वाचन आफैमा साध्य भनी होइन। योग्य जनप्रतिनिधि ल्याउने साधन हो निर्वाचन भनेको। तर निर्वाचनबाट योग्य जनप्रतिनिधिहरू चुनिन नसक्दा मुलुकमा उपलब्धि भएन। धेरै नै ठुलो आशा तथा अपेक्षाका साथ नेपाली जनताले गणतन्त्र स्थापना गरेका हुन्। आफ्नो शासन व्यवस्था आफै तय गर्ने, आफ्ना शासकहरू आफै छान्ने नेपाली जनताको चाहना 2007 सालदेखि नै हो। नेपालको संविधान 2072 जारी भइसके नेपाली जनताको त्यो चाहना पूरा भएको हो। नेपाली जनताले यो चाहना राख्नुको कारण विश्वका अरू देश सरह आर्थिक समृद्धिको आशा हो। तर संविधान जारी भए यताका 8 वर्षलाई हेर्ने हो भने देश र जनताको आर्थिक अवस्था निरन्तर ओह्रालो लागेको छ। आज देशका 100 जना युवालाई सोध्ने हो भने 95 जनाले नेपालमा नबस्ने जवाफ दिन्छन्। स्वदेशमै बस्न नसक्ने अवस्था निर्माण हुनु भनेको शासन व्यवस्थाको असफलता हो। विश्वका प्राय जसो मुलुकहरूले जुन शासन व्यवस्था अपनाएका छन्, नेपालमा पनि त्यही शासन व्यवस्था अपनाइएको छ। तर अरू मुलुकहरू यही शासन व्यवस्था मार्फत समृद्ध हुँदै जाने, तर नेपाल भने झन कङ्गाल हुँदै जाने अवस्था सिर्जना हुनुको मुख्य कारण शासकहरूको असफलता हो। पूर्व राजा ज्ञानेन्द्र शाहले सुरु गरेको पुनर्बहालीको अभियानमा जनसहभागिता बढ्दो छ। अहिले गणतन्त्र खतरामा छ। त्यो खतरा राजावादीहरूका कारण भन्दा पनि यो 15 वर्षको अवधिमा शासन सत्ता सञ्चालन गरेका व्यक्तिहरूकै कारण उत्पन्न भएको हो। रेशम चौधरीको छायामा 16औं गणतन्त्र दिवस। नेताहरूलाई मस्ती, जनतालाई शास्ति। कसका कारण खतरामा पर्यो गणतन्त्र? 16औं गणतन्त्र दिवस विशेष द न्युज रिभ्यू। गणतन्त्र स्थापना हुनुभन्दा अघिल्लो वर्ष नेपालभर सरकारी अस्पतालको सङ्ख्या 102 वटा थियो। यति बेला यो सङ्ख्या 201 पुगेको छ। 15 वर्ष अघि चिकित्सक डाक्टरको सङ्ख्या सोही अवधिमा 7,000 थियो, अहिले 30,000 पुगेको छ। 15 वर्ष अघि नेपालको सरदर आयु 64 वर्ष थियो, अहिले 72 वर्ष पुगेको छ। 15 वर्ष अघि बाल मृत्यु दर प्रति 1000मा 48 थियो, अहिले 28मा झरेको छ। 15 वर्ष अघि साक्षरता दर 61% थियो, अहिले 76% पुगेको छ। सडक, पुल, भवन, जलविद्युत योजना, विमानस्थल, सिँचाइ, नहर, केबुलकार, सुरुङ मार्गको निर्माण पनि अघि बढेका छन्। 15 वर्ष अघि प्रति व्यक्ति आय 37,000 रुपैयाँ रहेकोमा अहिले 1,30,000 रुपैयाँ पुगेको छ। 15 वर्ष अघि गरिबीको 28.6% जनसङ्ख्या रहेकोमा अहिले यो प्रतिशत घटेर 17.4मा झरेको छ। 15 वर्ष अघि नेपालमा पक्की सडक 5,402 किलोमिटर थियो, अहिले करिब 17,000 किलोमिटर पुगेको छ। 15 वर्ष अघि 56% घरमा विद्युत सेवा पुगेकोमा अहिले 92% घरमा विद्युत सेवा पुगेको छ। 15 वर्षको यो अवधिमा 2 वटा अन्तर्राष्ट्रिय विमानस्थल थपिएका छन्। मध्य पहाडी लोकमार्ग र मदन भण्डारी लोकमार्ग निर्माण सम्पन्न हुने चरणमा छन्। युगमा प्रवेश गर्न लागेको छ। तर विश्वका अरू देशहरूको यो 15 वर्षको अवधिमा जे जति फड्को मारे त्यसको तुलना गर्ने हो भने नेपालमा केही पनि भएको छैन भन्दा अत्यायुक्ति हुँदैन। यही रूपमा अघि बढ्ने हो भने नेपालको भविष्य अनिश्चित छ। रेशम चौधरीको छायामा 16औं गणतन्त्र दिवस। नेताहरूलाई मस्ती, जनतालाई शास्ति। कसका कारण खतरामा पर्यो गणतन्त्र? 16औं गणतन्त्र दिवस विशेष द न्युज रिभ्यू। जनतालाई सबैभन्दा बढी कर लगाउने विश्वका देशहरूको सूची पल्टाउने हो भने नेपालको नाम अग्रपङ्क्तिमा आउँछ। तर देशको आम्दानीले कर्मचारी तथा नेताहरूको तलब भत्ता पनि पुग्न नसकिरहेको अवस्था छ। देश ऋणले चुर्लुममा डुबेको छ। गाउँहरू खाली भएका छन्। हालैको जनगणनाको प्रतिवेदन अनुसार पनि नेपालका करिब 5 लाख घर खाली भइसकेका छन्। पहाडी क्षेत्रमा जनसङ्ख्या डरलाग्दो गरी घटेको छ। तराईको खेतीयोग्य जमिन मासिएको छ, जसका कारण कृषि उपज आयातमा वार्षिक खरबौं रुपैयाँ
रकम विदेशी नै गरेको छ। शासन सत्तामा बस्नेहरूले गरेका भ्रष्टाचार तथा कुकृत्यका घटनाहरू एकपछि अर्को सार्वजनिक भइरहेका छन्। गणतन्त्र भनेको त सीमित व्यक्तिलाई देश लुटी खाने अवसर प्रदान गर्नका लागि पो रहेछ भन्ने सन्देश जनतामा प्रवाह भइरहेको छ। किनकि हिजो फाटेका चप्पल लगाउनेहरू सत्तामा पुगेपछि अर्बपति बनेको जनताले आफ्नै आँखाले देखेका छन्। गणतन्त्र भन्दा त राजतन्त्र नै ठिक हो कि भन्ने जमात बढ्न थालेको छ। दर्शकवृन्द, द न्युज रिभ्यूका आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। रेशम चौधरीको छायामा 16औं गणतन्त्र दिवस। नेताहरूलाई मस्ती, जनतालाई शास्ति। कसका कारण खतरामा पर्यो गणतन्त्र? 16औं गणतन्त्र दिवस विशेष द न्युज रिभ्यू।